गीत नसुनि आएको मेरो कानै फुट्ला जस्तो भइसक्यो साँच्ची भनेर यो बाइकको आवाजले त लेफ्टपट्टिको कान त्यस्तो दुखिसक्यो भने guys, welcome back to another new video. अनि आज चाहिँ हामी राइड जान लाग्यो वेस्ट हेड लुकआउट अनि कति बज्यो अहिले 5 बज्यो होला वाइल्ड जाम छ क्या बाटोहरू नै हैन वाइल्ड क्या यस्तो झ्याउ लाग्दो भइरहेछ भने चाहिँ तर आधा बाटोपछि चाहिँ अलिक खाली नै हुन्छ रोडहरू यता त अलिक बिजी नै हुन्छ जहिले रोड 2 हप्ता जति भयो होला राइडै नगएको अनि 2 हप्तापछि जान लाग्यो आज राइड यस्तो त्यो जाम भएर नि यस्तो झ्याउ लगाइरहेछ म चलाउने लास्ट अल्छी लगाइरहेछ साँच्ची भने त्यो जाने मुडै आधा बाटोबाटै फर्क्यौँ जस्तो भइसक्यो यस्तो त्यो इरिटेट लाग्दो अहिले चाहिँ फेरि उयो जाडो महिना सुरु भइसक्यो त अनि बिहान र राति चाहिँ वाइल्ड चिसो हुन्छ दिउँसो चाहिँ हल्का गर्मी भएको जस्तो हुन्छ होइन त्यही अलिक 30 डिग्री जति भइरहेको छ होइन दिउँसो पनि त्यही पनि हुन्छ नि 30 डिग्री जति भयो भने राति र बिहान चाहिँ वाइल्ड चिसो हुन्छ क्या फेरि जाम कस्तो जाम होला त्यो कति धेरै गाडीहरू त मान्छेभन्दा बेसी गाडी छ हाम्रो म्याडमजी चाहिँ पछाडि बसिरहनु भएको छ त डराउँछ फेरि म यस्तो गरेँ उड्ला जस्तो गरेर चाहिँ खत्लक यस्तो गरेर छ अनि मलाई डरै लगाइरहेछ चलाउनु निदाएको त छैन नि मेरो त यो कानै फुट्यो जस्तो भयो यार रगती निक्लियो कानबाट त्यो नहाल्यो तेरो कानको जाली ठिक ठाउँमा आउँदैन थियो हामी चाहिँ फाइनली आइपुग्यौँ होइन वेस्ट हेड लुकआउट यसको यताबाट चाहिँ पाम बिच देख्दो रहेछ होइन हामी चाहिँ पाम बिचको लाइट हाउस गएको थियौँ पहिला कति 3-4-5 महिना अगाडि होला ठ्याक्कै चाहिँ पाम बिचको लाइट हाउस चाहिँ यता हो होइन यो टपमा अब यताबाट त देखिँदैन ठ्याक्कै यही हो पाम बिचको लाइट हाउस त्यहाँ चाहिँ हजुरको यो पुरै यो बिच हिँडेर गएर अनि त्यो चढेपछि चाहिँ त्यहाँ माथि जानु पाइन्छ होइन विकडेज भएर होला मान्छेहरू चाहिँ कुद्ने कोही छैन यता है आज अनि बाटो नि खाली थियो आधा यो नेसनल पार्क छिरेपछि चाहिँ बाटो चाहिँ खाली थियो अनि त्यो अगाडिको त ट्राफिकै ड्राइभर यस्तो ल्याङ लागिरहेको मलाई त आधा बाटोबाटै घर फर्क्यौँ जस्तो भइरहेको केही छैन लास्टमा आइपुगिहाल्यौँ होइन अनि त्यही हो यो बाटो रे ठाउँ चाहिँ राम्रो छ एकदम राम्रो छ त्यो चिल टाइपको क्या यता पुरै समुद्रहरू अब आइल्यान्ड टाइपको भइहाल्यो तिनीहरू बिचहरू छ यताबाट त पुरै सबै पानी नै पानी छ जस्तो मात्रै देख्ने क्या Show me what you made of. You know what I came for. I see the real you. You should let her out that cage more. I've been playing it cool, but couldn't lie to you. You know what I'm waiting on. Waiting on. Waiting on. अब चाहिँ एकछिन बाइकमा पड्किन्छ नि होइन ठाउँ चाहिँ एकदम रमाइलो थियो एकदम होइन ठ्याक्कै पाम बिचको अपोजिट रहेछ यताबाट ठ्याक्कै पाम बिचहरू देख्ने रहेछ के हो कुन चाहिँ बाइकहरू दुरुत्त गर्छ अब जाँदाखेरि कुन चाहिँ बाटो पर्ने हो उड्ला जस्तो छ त अरू बाइक पनि आइसकेको छ एमटी रहेछ MT-09 र खोइ कुन चाहिँ पुरानो थियो
Can you slide on me right now? What you want now? Can I fall through? It's on you. Your body language clear. But I need you to stay to me. Oh, that's it for today. And subscribe the channel. See you in next video.